दर्शकवृन्द नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ रातोपाटी टिभीमा। म नरेन्द्र रौले। यतिखेर हामी टुनी खेल आइपुगेका छौँ। शिव मेला 2081 यहाँ चलिरहेको छ। वैशाख 19 जेठ 19 चल्ने यो शिव मेलामा विभिन्न 29 प्रकारका शिवहरू सिक्न सकिन्छ यहाँ। आज हामी छोटो यो ठाउँ भिजिट गर्नेछौँ र काठमाडौँ महानगरपालिकाका कर्मचारीसँग पनि छोटो कुराकानी गर्नेछौँ। रातोपाटी टिममा यहाँलाई हार्दिक स्वागत छ। अझै धेरै धेरै धन्यवाद। यहाँले आफ्नो छोटो परिचय दिनुहोला। मेरो नाम अजय पौडेल, यस काठमाडौँ महानगरपालिकाको सामाजिक विकासमा एज अ ट्रेनिङ कोअर्डिनेटर छु म, र अहिले यहाँ शिव मेलामा पनि आबद्ध छु। यो शिव मेलाको बारेमा थोरै बताइदिनु न, यो कहिलेबाट सुरु भयो, कहिलेसम्म यो जारी रहन्छ? हाम्रो यो शिव मेला चाहिँ वैशाख 19 सुरु भएको र यो इन्डिङ भनेको जेठ 19 भनेको हाम्रो 1 महिनाको यो। अब यसमा यहाँ चाहिँ के कुरा सिक्न पाइन्छ, तालिम लिन पाइन्छ? हाम्रोमा चाहिँ हेर्ने हो भने 10 विधिहरू छ, जस्तै मेन हेडहरू 10 त्योभित्र पनि सेक्टरहरू टुक्रिएको छ। जस्तै फर एक्जाम्पल कन्स्ट्रक्सनमा हेर्ने हो भने प्लम्बिङ, इलेक्ट्रिसियनको कुराहरू, वेल्डिङको कुराहरू अब त्यहाँ जोडिन्छ, टाइल एन्ड मार्बलको कुराहरू जोडिन्छ। त्यसपछि आएर ब्युटिसियनको कुरामा जाँदाखेरि नेल आर्ट, आइलेसेस, अनि त्यसपछि हाम्रो भनेको यी कुराहरूलाई चाहिँ जोडिएको छ। अनि हाम्रो विभिन्न थरी तालिमहरू छन्। कति प्रकारका तालिमहरू छन् यहाँ? हाम्रो टोटल चाहिँ 29 छ। 29 प्रकारका तालिमहरू छन्। हजुर, यो कति वर्षदेखि कति वर्षको उमेर समूहकाले तालिम लिन पाइन्छन् र के गर्नुपर्छ तालिममा भाग लिनका लागि? अब हाम्रो यो एज फ्याक्टरको कुरा गर्दाखेरि चाहिँ 18 पुरा हुनु पऱ्यो र नागरिकता पनि हुनु पऱ्यो एक, अनि माथिको लिमिट जाँदाखेरि चाहिँ 58 जान्छ। नागरिकताको फोटोकपी बोकेर यहाँ आउनु पऱ्यो? हजुर, फर्म भर्न पऱ्यो। फर्म भर्नको लागि चाहिँ पहिला सुरु हामीले चाहिँ दुईवटा एउटा वे बनाइदिएछौँ। एउटा भनेको चाहिँ अनलाइन बनाइदिएछौँ। अब अनलाइन इजिली भर्न सक्नेले त हाम्रो घरै बसेर पनि कुन वेबसाइट मार्फत अनलाइनमा हाम्रो काठमाडौँ महानगरपालिकाको यदि फेसबुक पेजमा जानुभयो भने त्यहाँ पनि छ र वेबसाइटमा जानुभयो भने त्यहाँ पनि छ हाम्रो। अनि फर्म भर्नको लागि चाहिँ जस्तै हजुरहरूले अब हामीले लिङ्क दिएको छौँ, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने त्यहाँ एउटा फर्म आउँछ, त्यो फर्म इजिली भर्न सक्नुहुन्छ। यदि कोही अप्ठ्यारो भयो भने हाम्रो यहीँ टुडे खेलमा हामीले चाहिँ सर्च गर्न इस्यु राखेको छ। अब रिक्वायरमेन्ट के हुन्छ, त्यसलाई क्राइटेरिया के तोक्नु भएको छ तालिममा भाग लिनका लागि? अरू अब तालिममा भाग लिनलाई पहिला सुरु त अब हामीले चाहिँ अब मान्छे सेलेक्सनको कुराहरूमा चाहिँ जान्छ। फर्स्टमा चाहिँ हामीले काठमाडौँ महानगरपालिकाको केही नर्म्सहरू छ। फर्स्ट पाइरेट भने हामीले काठमाडौँ महानगरपालिकामा बसोबास गर्नेलाई गरेका छौँ। सेकेन्ड भनेको हाम्रो सिपाडोल डम्पिङ साइटको कुराहरूमा गरेको छ। थर्ड पाइरेटी भनेको चाहिँ काठमाडौँ महानगरपालिकाभित्र बसोबास गरेर कर तिरिरहनु भएको छ, जो जसले उहाँलाई गरेको छौँ। र चौथो भनेको चाहिँ बागमती प्रदेश, अनि अरू भनेको चाहिँ ओभरअलै आइहाल्यो। अब यो 19 चाहिँ हामीले आफ्नो रुचिमा लागेका, आफ्नो चाहिँ इन्ट्रेस्ट भएका तालिमहरूमा हामीले फर्म भरेर सिक्न सक्छौँ होइन त? यस्तो छ सर, कस्तो छ भन्दाखेरि हाम्रो यो ट्रेनिङ पनि कोही 15 को छन्, कोही 1 को छन्। भनेको 1 को ट्रेनिङ त फर्स्ट डे फर्स्ट डेबाट जोइन हुनु पऱ्यो, 15 को ट्रेनिङमा चाहिँ हामीले त्यो सिफ्ट गरेका छौँ क्या। र हाम्रो ट्रेनिङहरू पनि हाम्रो 3 चाहिँ रन भइरहेको छ, बिहान 8 11 11 बजेदेखि 2 र 2 5 हाम्रो यो 3 सिफ्टहरू चाहिँ रन भइरहेको छ। यो कार्यक्रम चाहिँ पहिलोचोटि आयोजना गरियो होइन त महानगरपालिकाले? यो कार्यक्रम चाहिँ महानगरपालिकाले यो टुडी खेलमा चाहिँ पहिलोचोटि गरेको छ। मसँग यहाँ एकजना दिदी हुनुहुन्छ जो फर्म भरिरहनु भएको छ। दिदी, तपाईँको नाम के हो? मेरो नाम सरस्वती लामिछा नै। कहाँदेखि आउनुभयो? मेरो अहिले यहाँको बसाइ चाहिँ यहीँ काठमाडौँ वसुन्धरा हो, मेरो पुरानो घर चाहिँ उता पर्वत जिल्ला। हजुर, यहाँ के सिक्नका लागि आउनुभयो, केमा आवेदन फारम भर्दै हुनुहुन्छ? यसमा चाहिँ मैले विशेष गरेर ब्युटिसियनमै फर्म भरेको छु। विशेष यो ब्युटिसियनको पनि फेरि यो छुट्टा छुट्टै यो डिपार्ट हुँदो रहेछ सर, अनि यसमा चाहिँ नेल आर्टमा चाहिँ टिक लगाएको छु मैले। नेल आर्ट गरेर? हजुर, यसमा चाहिँ मलाई अलिक विशेष रुचि भएको कारणले नेल आर्टमा चाहिँ मैले टिक लगाएको छु पहिलादेखि। अरूमा यो मेकअप आर्टमा यस्तो यो अरू चाहिँ सबै मलाई आउँछ। अब विशेष यो मात्रै बाँकी थियो मेरो सिक्नुपर्ने, अनि यो यसमा मैले खोजेको जस्तै विषय यहाँ पाएको भएर मैले यसमै टिक लगाएँ। कस्तो राम्रो भयो। हजुर, एक्साइटेड हुनुहुन्छ? एकदमै एक्साइटेड छु म। अब त्यही त देखिरहेको थिएँ यहाँ मेरो मैले काम गर्ने यहीँ काठमाडौँ मल अगाडि। केमा काम गर्नु? म पार्लर सम्बन्धी नै गर्छु, अनि दिनदिनै देखिरहेको थियो साथी। अब मान्छेहरू भिडभाड भइरहे नि जहिले नि होइन, अनि के रहेछ एकचोटि जाम न त बुझ्न, हामी पनि हामीले सिक्ने क्षेत्रहरू नि के छ कि भनेर, अनि साथीलाई लिएर आएँ, अनि आउँदाखेरि ठ्याक्कै हामीले खोजेकै जस्तो विषय पायौँ, अनि कस्तो राम्रो, एकदमै खुसी लागेको छ। यो कति समय लामो तालिम हो? हजुर, यो सबै डिटेल्समा त बुझेको छैन, यो
पालैसँग आउँछ अरे अब फर्स्टको अब कतिसम्म लाग्छ होइन त्यो सकेपछि नि हाम्रो पालो उहाँहरूले म्यासेज गर्नुहुन्छ तालिम लिइसकेपछि तपाईँ आफ्नो व्यवसाय सुरु गर्नुहुनेछ हजुर हजुर एकदमै एकदमै व्यवसाय सुरु गर्ने भनेरै अनि यो क्षेत्रमा लागेको कस्तो राम्रो कुरा यो महानगरपालिकाले गरेको काम चाहिँ कस्तो लाग्यो हजुरलाई एकदमै सराहनीय छ अब यो एकदमै राम्रो छ हामी जस्तो बेरोजगार युवाहरू युवतीहरूलाई चाहिँ होइन यो विशेष गरेर अब अहिले यो वैदेशिक रोजगारले पनि एकदमै देशमा स्थिति होइन गालिरहेको अवस्थामा चाहिँ यतिको रोजगार दिएर आफ्नै देशमा केही गरौँ भनेर गर्ने यो सिप सिकाउनेहरूलाई चाहिँ एकदम मौका दिनुभएको छ अत्यन्त राम्रो एकदमै अत्यन्त सराहनीय काम भएको छ ल एकदम तपाईँले यो तालिम लिनुहोस् सिक्नुहोस् हजुर आफ्नो व्यवसाय काम सुरु गर्नु शुभकामना है हस् धन्यवाद हजुर चाहिँ के सिक्न आउनुभएको यहाँ चाहिँ के तालिम लिन आउनुभयो डिजिटल मार्केटिङ डिजिटल मार्केटिङ ए किन डिजिटल मार्केटिङमा रुचि लाग्यो हजुरलाई आइटीमा पहिला स्कुल पढ्दाखेरि धेरै थाहा थिएन कि अनि चाहिँ अहिले डिजिटल मार्केटिङको चर्चा नै धेरै आइरहेको छ नि त अनि त्यसपछि के चाहिँ रहेछ त्यस्तो त्यो सिपहरू त्यो सबै सिक्नको लागि अनि पछि नै काम लाग्छ भनेर कुन लेभलको स्टुडेन्ट हुनुहुन्छ तपाईँ म एससी सकेको भर्खरै दिनुभएको नाम के हजुरको अनुष्का बाराही अनुष्का बाराही कहाँदेखि आउनुभयो कलङ्कीमा बस्छु अहिले चाहिँ ए यसमा चाहिँ यो फर्ममा के भर्नुपर्छ के लेखिएको छ नाम लिङ्ग जन्ममिति नागरिकता नम्बर फोन नम्बर इमेल स्थायी ठेगाना अस्थायी ठेगाना शैक्षिक योग्यता र रोजगारी अवस्था र कुन आफ्नो आफूले लिन चाहेको तालिममा टिक लाउने हजुर धेरै छ अप्सन्सहरू अब त्यसमध्ये आफूलाई जुन मन पर्यो त्यसमा टिक लाउने यो फर्मले नि शुल्क पाइन्छ कि पैसा तिर्नुपर्छ नि शुल्क पाइन्छ ए हजुर चाहिँ के सिक्न आउनुभयो यहाँ के तालिम लिन आउनुभयो ब्युटिसियन ब्युटिसियनमा रुचि छ हजुरलाई अहिले कुन लेभल पढ्दै हुनुहुन्छ नि भर्खर एससी दिएर हजुरको नाम आश्रु खनाल ए तपाईँलाई ब्युटिसियन भन्नु मन छ यो यो कार्यक्रमको उसबारेमा कसरी थाहा पाउनु भएको थियो ट्रेनिङको बारेमा कसरी थाहा पाउनु भयो आमाले भन्नुभएको थियो अनि अहिले यो फर्म भर्दै हुनुहुन्छ तपाईँले कहिलेबाट तालिम सुरु हुन्छ तपाईँको अब जतिखेर कोटा खाली हुन्छ त्यतिखेर फोन आउँछ अरे अनि अब यो एसी दिनुभएको छ यो पास भएपछि के पढ्ने विचार छ साइन्स स्वागत छ यहाँलाई रातभाइ टिममा धन्यवाद नमस्कार आज यो सिप मेलामा यहाँले भिजिट गर्नुभयो सबै स्टलहरू पुग्नुभयो सरसर्ती हेरेँ कस्तो महसुस पाउनु होइन यो त अब एउटा अलिक नयाँ प्र्याक्टिस पनि हो भन्ने लाग्यो होइन अब त्यसमा सबै अब युवाहरू उत्साहका साथ अब सिक्दै हुनुहुन्छ अब भित्र काम गर्दै हुनुहुन्थ्यो मैले भित्र चाहिँ डिस्टर्ब गरिनँ तर उहाँहरूले जसरी सिक्दै हुनुहुन्छ अब भोलि जब मार्केटमा गइसके पछाडि उहाँहरूले यहाँ सिकेको कुरालाई कार्यान्वयनमा ल्याउन सक्नुभयो भनेदेखि यसले चाहिँ एउटा नयाँ ढङ्गको लेसन लर्न गर्ने चाहिँ अरू पालिकाहरूको लागि नै हुनसक्छ जस्तो लाग्छ सहभागिता कस्तो पाउनुभयो अब सहभागिताको हिसाबले जो सहभागी हुनुभएको छ उहाँहरू त उत्साहजनकै छ तर एउटा चाहिँ नि हाम्रो जुन परम्परागत सोच हो अब महिलाहरूले गर्ने यस्तो यस्तो काम पुरुषहरूले गर्ने यस्तो यस्तो काम भन्ने चाहिँ नि त्यसलाई ब्रेक गर्ने कुरामा चाहिँ हामीले अझै मेहनत गर्नुपर्छ भन्ने चाहिँ देखियो महानगरपालिकाको यो कदम चाहिँ कस्तो लाग्यो होइन महानगरपालिकाले यो जुन पहल गरेको छ अब यो उहाँहरूको पनि पहिलो पहल नै हो अब यो पहल सफलतापूर्वक उहाँहरूको उद्देश्य अनुसार अगाडि बढ्यो भने यसले नेपालमा युवाहरूले गरिखाने ठाउँ छैन भन्ने खालको जुन कुरा छ गर्न चाहने हो भने गरिखाने ठाउँ छ भन्ने सन्देश चाहिँ यसले दिन सक्छ जस्तो लाग्छ अरू पालिकाहरूलाई चाहिँ यसले के पाठ के सन्देश दिन्छ होइन यसको सफलता र होइन असफलतासँग अरू पालिकाले पनि अब यसलाई चाहिँ नि कपी गर्ने कि नगर्ने भन्ने कुरासँग जोडिन्छ भन्ने लाग्छ त्यसले गर्दा अब काठमाडौँ महानगरपालिकाले यसलाई सफलतापूर्वक लान सक्यो या जति पनि चाहिँ ट्रेनीहरू आउनु भएको छ उहाँहरूले चाहिँ भोलि गएर मैले त्यहाँ चाहिँ रोजगार मेलामा गएर सिकेको कुराले म आफू चाहिँ गरिखान सक्ने भएँ भन्ने खालको सन्देश दिन सक्नुभयो भनेदेखि यसले चाहिँ 753 वटै पालिकालाई चाहिँ राम्रो सन्देश दिन्छ भन्ने लाग्छ